संविधान र संसदको रक्षा गर्न भन्दै एक वर्षअघि बनेको गठबन्धनले टुट्नै लागेको परिस्थितिबाट जोगिएर एमसिसी सम्झौतालाई पार लगाएको छ तर सरकारलाई जनउत्तरदायी र संसदलाई प्रभावकारी बनाउने भूमिकामा भने गठबन्धन सफल हुन सकेको देखिन्न त्यसमाथि आसन्न स्थानीय तह निर्वाचन संसदमा दर्ता भएको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग लगायतका विषयलाई पुर्याउनु पुर्याउनुपर्ने चुनौती छन् त्यसमा गठबन्धन कति सफल होला अमेरिकी अनुदान सम्झौता एमसिसी सदनबाट पारित भएकोमा उत्साहित देखिएको सत्ता गठबन्धनले अब आसन्न स्थानीय तह निर्वाचनमा कसरी जाने भनेर छलफल थालेको छ नेपाली काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपा सम्मिलित गठबन्धनको बिहिबारको बैठकले आन्तरिक परामर्शपछि सहकार्यको टुङ्गोमा पुग्ने भनेको छ अर्थात् अबका चुनावमा सहकार्य गर्ने वा नगर्ने विषय नै अहिले गठबन्धन दलहरूको पहिलो खुट्किलो बनेको छ खास गरेर मुलुकलाई एकताबद्ध बनाएर विकास र समृद्धिमा अगाडि बढाउनका निमित्त गठबन्धनको आवश्यकता महसुस गरेर यो गठबन्धन बनेको छ र यो गठबन्धन अगाडि बढ्छ आफ्नो दलमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगेर धेरै कुराहरू छलफल गर्न बाँकी छन् ती छलफलहरूलाई हामी आआफ्नो दलहरूमा पनि छलफल गर्छौँ र गठबन्धनमा पनि छलफल गरेर अगाडि बढ्छौँ झन्डै सात महिनादेखि प्रमुख प्रतिपक्ष नेकपा एमालेद्वारा अवरुद्ध संसद खुलाउने विषय गठबन्धनका लागि अर्को चुनौतीपूर्ण काम हो आफ्नै अग्रसरतामा संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन र शेर जबरामाथिको महाभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउन पनि सत्ता गठबन्धनको दायित्व बनेको छ किनभने एमालेको सहयोग बिना त्यसलाई पारित गर्न पुग्ने दुई तिहाई सत्ता पक्षसँग छैन लामो विवादपछि संसदबाट पारित भएको एमसिसी कार्यान्वयन जनसरकारका काम विकास निर्माण आसन्न बजेट जस्ता विषयले पनि गठबन्धनको सहकार्य पर्खेका छन् संसदलाई सुचारू गर्नु छ आसन्न निर्वाचनको कुरा छ निर्वाचनलाई चाहिँ सम्पूर्ण ढङ्गले सम्पन्न गर्ने अर्को पार्ट भनेको शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा नपुग्दा मनोवैज्ञानिक ढङ्गले समाज कहीँ न कहीँ किताबन्दी हुने खालको स्थिति जो यदाकदा देखिन्छ त्यो स्थितिलाई अन्त गर्नु हाम्रो लोकतन्त्रको रक्षा हाम्रो शान्ति र स्थिरताको प्रवर्धन हाम्रो संविधानको कार्यान्वयनको निम्ति अनिवार्य अर्को शर्त हो गठबन्धन दलहरूको स्वार्थ भने आफ्नै अगाडिका जिम्मेवारीमा दत्तचित्त हुने भन्दा निर्वाचनमा कसरी आफू अनुकूल लाभ लिने भन्नेमा केन्द्रित देखिन्छ के त्यसले सत्ता गठबन्धनलाई झन् बलियो बनाउला अब गठबन्धनले मिलेर काम गर्नुपर्ने अब सरकार सञ्चालन गर्ने भन्ने कुरा बेग्लै हो मिलेर काम गर्नुपर्ने ठुल्ठुला काम बाँकी छन् भन्ने मलाई लाग्दैन एक दोस्रो कुरा चुनावको प्रक्रिया त अब सुरु भइसक्योस् स्थानीय तहका चुनावहरू चाहिने सम्पन्न गर्ने तत्पश्चात चाहिँ आम चुनाव र प्रदेशका चुनाव सङ्घीय चाहिने संसदका चुनाव र प्रति सभाका चुनाव अहिले सरकारको प्रभावकारिता निकै फितलो छ चा। चालु आर्थिक वर्षको आठ महिनामा अठार प्रतिशत मात्रै विकास बजेट खर्च हुनु त्यसको एउटा उदाहरण हो त्यसैले सरकारको गति बढाउँदै जनतालाई भरोसा दिन नसके सधैँ संविधान बचाएको नाराले मात्रै सत्ता गठबन्धनको औचित्य साबित हुन गाह्रो पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ अञ्जना लामिछाने र आचार्य काठमाडौँ